sponsored by Basmati Plastic, super strong, chals lifelong. दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौं आजका टप 10 खबरहरूबाट। प्रदेश १ मा 70,000लाई कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाइने भएको छ। जेठ 25 गतेदेखि 14 वटै जिल्लामा खोप लगाइने भएको हो। 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउने गरी 14 वटै जिल्लामा खोप पठाउने काम भइरहेको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। प्रदेश १ मा आइतबार 95 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 349 जना संक्रमित थपिएका छन्। मोरङमा 195, सुनसरीमा 51, झापामा 36, तेह्रथुममा 26, संखुवासभामा 9, पाँचथर, इलाम, भोजपुरमा 4-4, उदयपुरमा 3, ओखलढुङ्गा र धनकुटामा 1-1 र प्रदेश १ बाहिरका 15 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले प्रदेश १ सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र बिउटिएको 3 महिनापछि आइतबार माओवादी केन्द्रले प्रदेश १ सरकारलाई दिएको समर्थन फिर्ता लिएको संसदीय दलका नेता इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। उमेर नपुगेका कैदीबन्दी राखिएको मोरङको विराटनगरमा रहेको बाल सुधार गृहमा कोरोना संक्रमण फैलिएको छ। बाल सुधार गृहका 25 जना बालकमा कोरोना संक्रमण पुष्टि भएको छ। 50 जनाको PCR परीक्षण गर्दा 25 जना बालकमा कोरोना पुष्टि भएको विराटनगर महानगरपालिकाले जनाएको छ। 50 जना क्षमता भएको सुधार गृहमा 193 जना बालक छन्। मोरङमा जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले जेठ 24 गतेसम्म रहेको निषेधाज्ञालाई बढाएर 31 गतेसम्म पुर्याएको हो। अझै कोरोना संक्रमण नघटेको भन्दै सूचना जारी गर्दै निषेधाज्ञा थप गरेको जनाइएको छ। 1 भारतीय मजदुरको मृत्यु र अर्का 1 गम्भीर घाइते हुने गरी भएको दुर्घटनामा संलग्न भएको आरोपमा प्रहरीले सांसद बिन्दिया कार्कीका छोरालाई पक्राउ गरेको छ। नेपाली कांग्रेस प्रदेश १ की प्रदेशसभा सदस्य बिन्दिया कार्कीका छोरा रोबिन भनिने रोबिन कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोरेलाले संविधानको बर्खिलाप गरी काम चलाउ सरकार पुनः विस्तार गरिएको टिप्पणी गर्नुभएको छ। विराटनगर स्थित कोरेला निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले निर्वाचनको मिति तोकिसकेपछि सरकार विस्तार गर्नु गलत भएको बताउनुभयो। निषेधाज्ञाका कारण रोजीरोटी गुमेर खाद्यान्नको संकट झेलिरहेका व्यक्तिहरूलाई लक्षित गरेर विराटनगरमा फुड बैंक सञ्चालन गरिएको छ। खाद्यान्नको संकट झेलिरहेका विपन्न वर्गलाई दैनिक निशुल्क खाद्यान्न उपलब्ध गराउने उद्देश्यसहित फुड बैंक सञ्चालन गरिएको हो। झापामा कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनमा नेपाली सेनासँगै नेपाल स्काउटको टोली पनि जुटेको छ। शनिबार भद्रपुर ६ का 84 वर्षीय वृद्धको कोरोना संक्रमणबाट मृत्यु भएपछि सेनाको सहकार्यमा स्काउटको टोलीले शव व्यवस्थापन गरेको हो। निषेधाज्ञाबाट प्रभावित भएका अति विपन्न 95 जनालाई 10 दिन पुग्ने गरी हाम्रो समाज विराटनगर 9ले राहत स्वरूप खाद्यान्न वितरण गरेको छ। विराटनगर 9 स्थित ट्राफिक चोकमा 1 कार्यक्रमका बीच अति विपन्न 95 परिवारलाई 10 दिन पुग्ने गरी समाजले आइतबार राहत स्वरूप खाद्यान्न वितरण गरेको हो। हवस् त प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।